नमस्कार। आत्मज्ञान गर्न किन जरुरी छ भन्ने सन्दर्भमा यसकारण जरुरी छ कि वास्तवमा आत्मबाहेक केही पनि छैन। आत्मबाहेक वास्तवमा केही पनि छैन। यथार्थ हो आत्मा, सधैँ रहिरहने र सबैको वास्तव स्वरूप पनि आत्मा हो। त्यसकारणले आत्मज्ञान गर्नु हामी सबैलाई, संसारका हामी सबैलाई ज्यादै जरुरी छ। अब यहाँ के भइराखेको छ भने यो आत्मा मात्रै सत्य हो, सबैको यथार्थ स्वरूप आत्मा हो, आत्मा परिपूर्ण हो भन्ने यस्तो कुरा हामीले वास्तवमा धेरैले थाहै पाएका छैनौँ। धेरैले हामीले यसबारे सुन्न, जान्न, बुझ्न पाएकै छैनौँ। जो अति सत्य कुरा हो, जो साह्रै महान कुरा हो, यो आत्मज्ञानले हामी सबैलाई यस्तो स्थितिमा पुर्याउँछ कि सर्वे सर्वाको स्थितिमा, सबैभन्दा माथिल्लो तहमा, सबैभन्दा माथिल्लो पदमा, अविनाशी पदमा, सधैँ सुखै सुख भएको पदमा र कहिल्यै पनि मर्नै नपर्ने, यो प्रलय सृष्टिको चक्करमा पर्नै नपर्ने। त्यति मात्रै होइन, आफूदेखि वास्तवमा केही छँदै छैन भन्ने यस्तो अनुभव गर्न सिकाउँछ, यस्तो हैसियत सिकाउँछ आत्मज्ञानले। यो आत्मा भनेको साह्रै ठुलो कुरा हो। यसको तुलना गर्न कहिल्यै पनि अरूसँग सकिँदैन। आत्मा यस्तो अतुलनीय छ, परिपूर्ण छ, फेरि सबैको भित्र छ, सबैको हृदयमा सधैँ रहिराखेको छ। संसारका हामी सबैलाई, जो कोहीलाई पनि जति बेला पनि आत्मामा परिणति हुन, आत्मा रूपले रहिरहनलाई सम्भव छ। त्यस्ता आधारहरू हामीहरूलाई प्रशस्त छ र हामीहरूको अविनाशी स्वरूप वास्तवमा केवल आत्मा हो। र आत्मा जानेर आत्मा रूपले रहिरहनुबाट नै हामीहरूको सम्पूर्ण इच्छा पुरा हुन्छ र आत्मा रूपले नरहँदासम्म हामीहरूको इच्छा वास्तवमा कुनै पनि पुरा हुन कहिल्यै पनि सक्दैन, कसैको लागि पनि। यस्तो महान स्वरूप छ आत्माको बारेमा। अब यही आत्माको बारेमा बताउनलाई नै सारा वेद आएको छ। गीता त्यो धेरै रूपमा हामी पाइरहेका छौँ। ज्ञानशास्त्रहरू, मुक्तिशास्त्रहरू हामीले धेरै रूपमा जो पाइरहेका छौँ, प्रशस्त रूपमा जो पाइरहेका छौँ, यो सबैले हामीलाई त्यही आत्मामा बदलिनलाई बाटो देखाएको। यो आत्माको जो ज्ञान छ त्यो यथार्थ देखाउन सम्भव छ उपनिषदबाट। वेदको सार जो वेदान्त हो, जो उपनिषद हो, त्यसले यथार्थ यसलाई बताइराखेको छ। अब गीताको सम्पूर्ण लक्ष्य पनि आत्मामा परिणति गराउनु हो। एकमात्र आत्मालाई सत्य देखाएर अनि त्यो आत्मा रूपले रहिरहन सबैलाई सम्भव होस्, त्यस्तो अभिप्राय छ गीतामा। सारा वेदको अभिप्राय यही हो र यो हामी सबैको लागि हो। फेरि र चाहेमा संसारका हामी जो कोही पनि आत्मा रूपले रहिहाल्न सक्छौँ, त्यस्तो उपायहरू छ। तर यस्तो आत्माको बारेमा संसारमा जो विद्या छ, जो पठन पाठनको प्रक्रिया छ, जो पाठ्यक्रमहरूमा छ,
यो आत्मा मात्रै हो सत्य र आत्मा बाहेक कुनै केही सत्य छँदै छैन भन्ने कुरा चाहिँ नि प्राय भेटिँदैन। त्यस कारणले पनि हामी यो यथार्थ ज्ञानदेखि धेरै टाढा पुग्यौँ। हामी यथार्थ वस्तु स्थिति एकातिर, हामीहरूको वस्तु स्थिति एकातिर। एकातिर आनन्दै आनन्द, सुखै सुख, अमरता, परिपूर्णता, अर्कोतर्फ दुखै दुःख, चिन्तै चिन्ता, डरै डर। सबभन्दा ठुलो डर त मृत्युको, या आफ्नो शरीरको या आफन्तहरूको सबैभन्दा ठुलो डर। अब आमा बाउलाई ज्यादा चिन्ता छोराछोरीहरू मर्ने हुन् कि, अथवा छोराछोरीहरूलाई ज्यादा चिन्ता आमा बाउहरू मर्ने हुन्। अब यतातिर हामीहरूको बाध्यतावश त्यस्तो चिन्तामा बितिरहेको छ। जबकि यस्तो अवस्था आउनु हामीले ठुलो कुरा सुन्नु बुझ्नुबाट वञ्चित हुनु, त्यसबाट हामी पाखा परेका छौँ। त्यसैले यो आत्मज्ञान गर्नु संसारका हामी सबैलाई सबैभन्दा जरुरी छ र यो सबैभन्दा चाहिने कुरा हो। फेरि सबैको लागि जुन कुरा वैदिकमा व्यवस्था छ, वैदिक सभ्यतामा, वैदिक परिपाटीमा यस्तो प्रक्रिया छ, जस्तो ब्रह्मचर्य अवस्था, गृहस्थ अवस्था, वानप्रस्थ अवस्था, सन्यास अवस्था, यस्तो 4 भागमा मानिसको जीवनलाई, शरीरको अवधिलाई बाँडिएको छ। र पहिलो 25 वर्षमा सारा अध्ययनतर्फमा जोड दिएको छ। अब अध्ययनमा मुख्यतै आत्मज्ञान छ, जो सबैलाई चाहिने कुरा हो। जस्तो हामीले अब प्राचीन कुराहरू हेऱ्यौँ भने, त्रेतायुगतिर गयौँ भने, अब दशरथ को परिवारमा हामी हेऱ्यौँ भने, अब दशरथ पुत्र श्रीरामज्यूहरूलाई अब त्यो अवसर प्राप्त थियो। त्यसैले 16 वर्षभित्रैमा उहाँले यस्तो सबै कुरा जान्न बुझ्न सक्नुभयो र केवल आत्मा रूपमा रहिरहन सम्भव भयो 16 वर्षको उमेरभित्रैमा। अनि त्यसपछि आफ्नो गर्नुपर्ने सांसारिक कामकाजहरू हो उहाँले सर्वोपरि रूपमा गरिदिनु भयो। यता आफूले आत्मज्ञान गरेर आत्मा रूपमा रहिरहनु भयो। अर्कोतर्फ संसारमा जे जस्तो गर्नुपर्छ प्रक्रियाहरू, आफ्ना कर्महरू, आफ्ना गृहस्थ आश्रमहरू, त्यो पनि सबै गरिदिनु भयो उहाँले। त्यसैले उहाँको जो स्थिति हो त्यो मर्यादा पुरुष भनिन्छ। अब उहाँ राजामा पनि अब्बल राजा भइदिनु भयो। हामी भन्छौँ राज्य कस्तो हुनुपर्छ भन्दा राम राज्य जस्तो हुनुपर्छ भन्छ। राजा कस्तो हुनुपर्छ भन्दा राम जस्तो हुनुपर्छ भन्छ। किनभने सबैको परम कल्याण, परम कल्याण भने पारमार्थिक रूपमा पनि परम कल्याण, भौतिक रूपमा पनि परम कल्याण। भौतिकमा पनि अब आदि भौतिक जो प्रगति हो त्यो पनि जति हुनुपर्ने हो त्यो हुन सक्ने, र आत्मज्ञान भन्ने जो प्रक्रिया छ त्यो पनि पूरा रूपले हुन सक्ने त्यस्तो स्थिति थियो। त्यसैले राम राज्य भनिन्छ। अब त्यो प्रक्रिया, त्यो निर्देशन अहिले पनि छ, तर लागू चाहिँ नि प्राय हुन सकिरहेको छैन। यता कता कहीँ भए पनि त्यो त 100मा 1% पनि आउँदैन। हामीलाई त 100%लाई उपयोग हुने प्रभावकारी हुन्छ नि। यस्तो प्रक्रिया छ, तर व्यवहारमा लागू भएको पाइँदैन, जुन ज्यादै आवश्यकता छ, जसले दुईटै कुरा लाभ हुन्छ। दुईटै कुरा, एउटा आध्यात्मिकको पूर्ण विकास
अर्थात् हामी सबैले केवल आत्मा हो भनेर जान्न सक्छौँ र अत्यन्त स्वावलम्बन भएर हामी रहन सक्छौँ। यसमा मृत्यु, वृद्ध, दुख बिमार आदिको कुनै असर पर्दैन, किनभने सबै कुरालाई आत्मज्ञानले चिरफार गरिसकेको हुन्छ र केवल आत्मा रूपमा स्थिति सम्भव भइरहेको हुन्छ। त्यसकारणले हामीले आत्मज्ञानलाई ज्यादै जोड दियौँ भने निश्चित रूपमा हामीहरूको जीवन ज्यादै सफल हुन्छ। त्यो सफल के हो भने हामी केवल आत्मा रूपमा, परिपूर्ण रूपमा, अतुलनीय रूपमा, सर्वोपरि रूपमा हामी वास्तवमा रहिरहन सक्छौँ भने बाहिरबाट पनि आफ्नो कामकाजहरू, सांसारिक कुराहरू जे जस्तो हुनुपर्ने हो त्यो पनि एकदमै राम्रोसँग चलिरहन्छ। दुवैतर्फ पूर्ण विकास हुन्छ र जीवन ज्यादै सन्तुलित हुन्छ, ज्यादै आनन्दमय हुन्छ। यस्तो प्रक्रिया, यस्तो उपलब्धि, यस्तो सफलता हामी पाउन सक्छौँ आत्मज्ञानमा। त्यसैले आत्मालाई हामीले जान्नै पर्छ हर हालतमा। अब आत्मालाई जान्ने जो अवसर छ त्यो संसारमा आजकल साह्रै थोरै रूपमा पाइएको छ, साह्रै थोरै रूपमा। जहाँ यसको चर्चा वार्ता हुन्छ त्यो अत्यन्त कम स्थानमा भएको पाइन्छ। त्यो छ, नभएको होइन, तर 100मा 1% पनि त्यसले चाहिँ नि ठाउँ ओगट्न सकेको छैन, जुन 100%लाई नै चाहिने कुरा हो। र आत्मज्ञान नभइकन कोही पनि सफल जीवन, परिपूर्णता जीवन, आनन्दमा रहिरहन कसैले पनि दुनियाँमा सम्भव छैन। किनभने आनन्द छ केवल आत्मामा, आत्मज्ञानमा, आत्मा रूपले स्थितिबाट। अब यो आत्मज्ञान भनेको के हो भने यो वास्तवमा ईश्वर ज्ञान हो, यो ब्रह्म ज्ञान हो, यो परमात्माको ज्ञान हो, यो शिवको ज्ञान हो। अब वेद वेदान्तले, उपनिषदहरूले हामी सबैलाई शिव रूपमा उपस्थित गराएको छ, त्यस्तो हैसियत हामीलाई दिएको छ, तर हामीले त्यसलाई उपयोग गर्न मात्रै सक्नुपर्छ। हाम्रो स्वरूप शिव हो भन्दा हामीलाई ज्यादै आश्चर्य लाग्ला, असम्भव पनि लाग्ला। किनभने आत्मज्ञानको जो हामीले सुन्न पाउनु पर्ने हो त्यो प्राय हामीले पाएका छैनौँ। त्यस कारणले सबैलाई सुलभ जो शिवहम, शिव हुँ भन्ने छ, यसबाट पनि हामी धेरै टाढा टाढा पुगेका छौँ। त्यति मात्रै होइन, असम्भव जस्तो भावनामा हामी पुगेका हुन्छौँ। किनभने आत्मज्ञान सुन्नु, बुझ्नु यस्तो अवसर नपाएको। त्यसैले आत्मज्ञान ज्यादै जरुरी छ। कहीँ केही छैन, आत्मा अमर वस्तु हो, परिपूर्ण हो, सबैको वास्तव स्वरूपको यथार्थ हो। यसका धेरै आधारहरू छन् आत्मामा परिणत हुने, जस्तो सुषुप्तिको अनुभव, स्वप्नको अनुभव, शास्त्रमा उपनिषदहरूको जो छ अवसर, ती अवसरहरूबाट, हाम्रो ध्यान समाधिको जो प्रक्रिया छ, यस्तो प्रक्रियाबाट हुनाले आत्मज्ञान हामीले गर्नै पर्ने हुन्छ। अब आत्मा के हो भन्ने सन्दर्भमा आत्मा चाहिँ नि सधैँ एक वस्तु हो, सधैँ एक हो। सधैँ एक भनेको सधैँ सधैँ, किनभने यसले जन्म मृत्युलाई चिरफार गरेको छ, यसले दृश्यमय जगत संसारलाई चिरफार गरेको छ र यी वास्तवमा होइनन् भन्ने कुरा प्रमाणले देखाइराखेको छ, हाम्रो अनुभवमा उतारिराखेको छ र हामीले निश्चित रूपमा भन्न सक्छौँ हामी सबैको वास्तव स्वरूप केवल आत्मा हो, केवल एक चैतन्य हो, एक स्वयं प्रकाश हो, यो सधैँ एक अद्वितीय परिपूर्ण वस्तु हो। यस्तो रूपमा, जस्तो दृष्टान्तमा हामीले माटाका इँटा भनौँ न, माटोको इँटाहरू, अब हामी इँटाहरूको चलखेलमै हाम्रो समय बितिराखेको छ, अवल द्वयम सिम चार, चार पाटे, यस्तो उस्तो भन्ने। तर वास्तवमा
एक माटो मात्रै छ त्यहाँ। पहिला पनि माटो, अहिले पनि माटो, पछि पनि माटो, यथार्थमा माटो मात्रै हो। माटो जस्तै आत्मा, इँटा जस्तै शरीर संसार। त्यसैले माटोलाई यथार्थ जानेर माटोको भाव गरे जसरी पूर्णता मिल्छ सारा इँटाहरूको, त्यस्तै हामीले शरीर संसारको बेला माटो स्थानीय आत्मा मात्रलाई जानेपछि हामीहरूको सधैँ परिपूर्णता हुन जान्छ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।